आज हामी shift in supply curve in market equilibrium supply curve demand curve constant भएर demand मा कुनै पनि change नहुँदा supply मा भएको change ले गर्दा supply को quantity मा change भयो भने supply curve rightward or shift left curve shift भयो भने त्यसले equilibrium position लाई कस्तो असर देखा पर्छ भन्ने कुरा पर्छ जब demand supply demand curve constant भएर supply curve either rightward shift भयो or leftward shift भयो भने के हुन्छ त equilibrium position change हुन्छ equilibrium change हुन्छ नै अब यो market equilibrium change हुँदा फेरि या त सुरुको भन्दा higher price determine हुन्छ या त सुरुको भन्दा lower price determine हुन्छ या त सुरुको भन्दा higher quantity determine हुन्छ या त lower quantity determine हुन्छ भनेको price पनि change हुन्छ equilibrium price पनि change हुन्छ equilibrium quantity पनि change हुन्छ त्यो चाहिँ त्यो supply curve rightward shift भयो कि leftward shift भयो त्यसमा depend हुन्छ अब एकचोटि हेरौं केस 1 भनेको rightward shift in market supply curve rightward shift in market supply curve चाहिँ rightward shift भयो भने भनेको supply को determinant मा favorable change भयो भने quantity of supply बढ्छ market supply rightward shift हुन्छ if market supply curve shift rightward due to favorable change in determinant of supply except price price change भयो भने त क्वांटिटी मात्रै चेन्ज हुन्छ नि त सप्लाई कर चेन्ज हुँदैन त्यही भएर प्राइस देखि बाहेक अरु फ्याक्टर अरु डिटरमिनेन्ट मा चाहिँ फेभरेबल चेन्ज त्यो भनेको के हो फेरि फर्मको संख्या बढ्यो भने गभर्नमेन्टको त्यो ट्याक्स पोलिसी र ट्याक्सको अमाउन्ट घटाइदियो भने हैन सब्सिडी बढाइदियो भने त्यसैगरी इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भयो भने त्यो भयो भने के भन्छ सप्लाई कर राइटवर्ड सिफ्ट भयो भने shift हुन्छ यसरी shift हुँदाखेरि नयाँ equilibrium maintain हुन्छ यसरी maintain हुने नयाँ equilibrium मा सुरुको भन्दा कम price सुरुमा जति यो initial equilibrium हुँदा जति price determine भएको थियो त्यो भन्दा कम price र सुरुको भन्दा बढी quantity determine हुन्छ मैले छिटो होस् भनेर अघि लेखिदिसकेको छ है त अब यसलाई चाहिँ हामीले figure बाट देखाउन सक्छौं यानेरि dd demand curve initial demand curve भयो त्यसैगरी supply चाहिँ SS छ हैन demand curve र supply curve एक आपसमा ए पॉइंटमा equilibrium भएको छ interaction भएको छ बराबर भएको छ जसबाट जुन पॉइंट नै के हो त equilibrium market equilibrium भयो हैन initial market equilibrium भयो यो initial market equilibrium ले दुईटा कुरालाई determine गरेको छ एउटा प्राइस भयो इक्विलिब्रियम प्राइस कति छ त यहाँनेरी हेरौं ओपी प्राइस हैन अनि अर्को ओक्यू क्वांटिटी डिटरमाइन भएको छ यो त यो यसमा सकेको थियो अब के भयो त सप्लाई कर चेन्ज भयो सप्लाई कर सप्लाई बढ्यो क्वांटिटी अफ सप्लाई बढ्यो भनेपछि क्वांटिटी अफ सप्लाई प्राइस देखि बाहेक अरु फ्याक्टरको कारणले चेन्ज भयो भनेबित्तिकै अब के भयो त सप्लाई कर्व राइटवर्ड शिफ्ट भयो राइटवर्ड शिफ्ट भयो भनेबित्तिकै नयाँ सप्लाई कर्व S1 बन्छ नयाँ सप्लाई कर्व S1 नयाँ सप्लाई कर्व S1 र सुरुको डिमान्ड कर्व DD एक आपसमा यो पॉइंटमा इक्विलिब्रियम हुन्छ यसलाई चाहिँ हामी E1 पॉइंट भन्छौ यो चाहिँ हाम्रो नयाँ इक्विलिब्रियम हो यसरी टाइम भएको नयाँ इक्विलिब्रियमबाट सुरुको भन्दा कम प्राइस प्राइस यति छ नि ओपी बाट ओपी भन्दा कम प्राइस यसलाई चाहिँ हामी ओपी1 भनौं र सुरुको भन्दा बढी क्वांटिटी ओक्यू1 डिटरमाइन भएको छ यानेरी यहाँ हेर्दा हुन्छ ओपी सुरुको प्राइस व्हिच इज greater than OP1 पछिको प्रयोजन सप्लाई बढी सकेपछि जुन नयाँ इक्विलिब्रियम छ त्यो नयाँ कायम भएको इक्विलिब्रियम प्राइस चाहिँ सुरुको भन्दा कम छ त्यस्तै गरी यो सुरुको क्वांटिटी OQ छ त्यो OQ चाहिँ नयाँ क्वांटिटी भन्दा व्हिच इज लेस देन OQ1 जुन हामीले नयाँ क्वांटिटी डिटरमाइन गरेको छ हो त्यो नयाँ क्वांटिटी डिटरमाइन भएको छ त्यो भन्दा चाहिँ सुरुको क्वांटिटी कम छ यसलाई लेखौं है त इफ सप्लाई फॉर शिफ्ट राइटवर्ड The new
supply curve for S1. S1 is formed the new supply curve for and demand for equal to each other at point E1, which is each new equilibrium, which determines determines OP1 price and OQ1 quantity. के हुँदो रहेछ रे सप्लाई चाहिँ राइटवार्ड शिफ्ट भयो भने बाहिरतिर गयो भने डिटर्मिनेन्ट अफ सप्लाई फर्मको संख्या बढ्यो भने अनि सरकारले करको दर घटाइदियो भने सरकारले सब्सिडी दियो भने इन्फ्रास्ट्रक्चर यो पूर्वाधारहरू विकास भयो भने फर्मको गोल चेन्ज भयो भने उद्देश्य चेन्ज भयो भने के हुँदो रहेछ त सप्लाई कर राइटवार्ड शिफ्ट हुँदो रहेछ बाहिरतिर जाँदो रहेछ भनेको सप्लाई क्वान्टिटी अफ सप्लाई एउटै प्राइसमा पनि एउटै प्राइस ओपी प्राइस हुँदा पनि बढी क्वान्टिटी सप्लाई हुँदो रहेछ यसरी सप्लाई कर राइटवार्ड शिफ्ट भइसकेपछि जुन नयाँ इक्विलिब्रियम बन्छ त्यो नयाँ इक्विलिब्रियम भन्दा सुरुको भन्दा कम प्राइस हामीले यहाँ प्रश्नसँग लेखेको छ है सुरुको भन्दा कम प्राइस र सुरुको भन्दा बढी क्वान्टिटी चाहिँ डिटरमाइन त्यसै गरी केस टु लेफ्टवार्ड शिफ्ट इन सप्लाई कर अब सप्लाई चेन्ज हुन्छ भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो या त सप्लाई कर बाहिरतिर जान्छ राइटवार्ड शिफ्ट हुन्छ या त सप्लाई कर भित्रतिर जान्छ अर लेफ्टवार्ड शिफ्ट हुन्छ राइटवार्ड शिफ्ट हुने कुरा अघि हामी गरिसक्यौँ अब लेफ्टवार्ड शिफ्ट हुने कुरा गरौँ अब इफ मार्केट सप्लाई कर सिप लेफ्टवार्ड भित्रतिर गयो ड्यू टु अनफेभरेबल चेन्ज इन डिटर्मिनेन्ट अफ सप्लाई एक्सेप्ट प्राइस अब के भयो भने फर्मको संख्या घट्यो भने सप्लाईका डिटर्मिनेन्टहरूमा चाहिँ अनफेभरेबल चेन्ज भनेको फर्मको संख्या घट्यो भने इन अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट एकदमै कम छ भने त्यसै गरी सरकारले ट्याक्स रेट बढाइदियो भने सब्सिडी दिएन भने सब्सिडी घटाउनुको सट्टामा अझ ट्याक्स रेट बढाइदियो भने होइन यस्तो अवस्थामा चाहिँ सप्लाई सर्टेज हुन्छ सप्लाई घट्छ इभन एट फिक्स प्राइस सेम प्राइस एउटै प्राइसमा पनि प्राइस कन्स्ट्यान्ट हुँदा पनि अब के हुन्छ क्वान्टिटी अफ सप्लाई चाहिँ घट्न सक्छ भनेको यतातिर जान सक्छ अब यसरी सप्लाई घटिसकेपछि नयाँ सप्लाई कर डिटर्माइन हुन्छ त्यो नयाँ सप्लाई कर र डिमान्ड कर इन्ट्राक्सन भएर चाहिँ जुन इक्विलिब्रियम मेन्टेन हुन्छ यसरी इक्विलिब्रियम मेन्टेन हुँदा सुरुको भन्दा बढी प्राइस र सुरुको भन्दा कम क्वान्टिटी डिटर्माइन हुन्छ अनफेभरेबल चेन्ज इन डिटर्मिनेन्ट अफ सप्लाई एक्सेप्ट प्राइस द न्यू इक्विलिब्रियम विल बी मेन्टेन विथ हायर प्राइस एन्ड लोअर क्वान्टिटी क्वान्टिटी चाहिँ कम हुन्छ प्राइस चाहिँ हायर हुन्छ हुन्छ कि हुँदैन एक्चुली चेक गरिहेरौँ न त होइन यो सप्लाई कर डिमान्ड र यो इनिसियल डिमान्ड र इनिसियल सप्लाई कर ई पोइन्टमा इक्विलिब्रियम भइरहेछ होइन ई पोइन्टमा बराबर भएर चाहिँ इक्विलिब्रियम मेन्टेन भएको छ जसबाट ओपी प्राइस ओपी जसबाट ओपी प्राइस र ओक्यु क्वान्टिटी डिटरमाइन भएको छ यहाँ मैले लेखाइसकेको छ है टाइम बचाउनको लागि अब यसरी ओपी प्राइस र ओक्यु क्वान्टिटी डिटरमाइन भइसकेको छ अब के भयो त मार्केटमा सप्लाई सर्टेज भइदियो के कारणले अघि हामीले भनिसक्यौँ होइन फर्मको संख्या घट्यो फर्मको संख्या घटेर के भयो त सप्लाई कर लेफ्टवार्ड सिफ्ट भयो लेफ्टवार्ड सिफ्ट भएर नयाँ सप्लाई कर एस वान एस वानको निर्माण भयो अब यसरी निर्माण भएको नयाँ सप्लाई कर र डिमान्ड कर चाहिँ एक आपसमा यो पोइन्टमा बराबर छन् जसलाई हामी ए वान पोइन्ट भन्छौँ होइन ए वान पोइन्टमा बराबर छ
E1 point ma barabar sa bhanne ko matlab ab E1 point nai naya equilibrium point ho yesari naya equilibrium point determine bhayeke pachi yesle price determine garcha ra arko quantity determine garcha price determine garcha agi ko bhanda badi price P1 ra agi ko bhanda kam quantity Q1 ko determine huncha yaha ke cha ta initial price OP which is less than new price OP1. Tesegari initial quantity OQ which is greater than new quantity OQ1. UQ1 hoi ta red color lekheko new bhayo ani blue color ko chai initial hai ta aba yeslai chai explain garera sakum. If supply curve shift leftward, the new supply curve S1 is formed, formed, formed the new supply curve for and demand curve for DDR equal to each other at point E1 hai na E1 point ma dui tai barabar size ma which is new market equilibrium point it determines duita kura determine garcha thacha ni haina ke ke garcha euta price determine garcha ra arko quantity it determines OP1 price which is higher than initial price and OQ1 quantity which is less than initial quantity. Yeah. Aile hamle dui ta kura padhyau. Euta supply curve outward shift hunda kheri naya equilibrium bancha. Yesari banda suru ko banda kam price ra badi quantity determine huncha. Tesai gari supply chai shortage bhayo bhane supply curve ghatyo bhane supply quantity ghatyo bhane supply curve leftward shift hunda नया equilibrium बन्छ नया equilibrium point बन्छ जसले चाहिँ सुरुको भन्दा higher price बढी price र कम quantity determine हुन्छ भन्ने कुरा पढ्यो आजलाई यति नै गरौँ है त